सुखेपोखरी सिमाना रोड स्थित युवक संघ सार्वजनिक भवनमा भीम सुब्बाकृत भारतमा गोर्खा जातिको इतिहास पुस्तक सार्वजनिकरण गरियो। बीएल लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि पूर्व पार्षद प्रेम खालिङको विशेष उपस्थिति थियो। जाँदा जाँदै अन्तमा एकदमै सर्वाक्त छोटो उत्तरको आशा गरे है, पुस्तक किन पढ्नुहुन्छ? मैले वेदकको हिसाबले अथवा पार्टीको हिसाबले गरेन, मैले सम्पूर्ण भारतभरि बसोबास गर्ने जति पनि हाम्रो गोर्खा जाति छ उनीहरू प्रत्येकले पढ्नु पऱ्यो र कतै हाम्रो हामी के हो, हामी को हो, हामी कहाँबाट आएको, हामीलाई भारतमा कसरी न्याय दिनुसकेको छैन, हाम्रो हामीले अर्काको जमिनमा आएछौँ, हामीले हाम्रो नै सन्धिको जमिन जस्तै अब सुगोली सन्धिको धारा तिर त्यस्तै पचास सात अनि पाँचको जमिन हामीले माएर हाम्रो अभिता हामीले पुर्खाको जमिन हामीले दिनु चाहन्छौँ र हामी यही एरियामा राजनीति गर्छौँ। अहिलेसम्म चाहिँ किन हामीले राजनीति गर्दैछौँ, त्यो अलि जग्गा 1954 सालमा नै बङ्गालमा एब्जर्भ गरिदिएर हामी त जमिन डरको अब राजधानी खुवाबेहरू त हामी त्यस्तो अघि जाति भएको छ कसुले, त्यो त हामीले हाम्रै जग्गा हामीलाई अरूको जग्गा चाहिँ हामी चाहिँ सुगन्धी सन्धिको धारा तिनको उपधा चार पाँचको जुन चाहिँ जमिन छ त्यो जमिन अब हाम्रो गोर्खा जातिको नाममा नै पहिला जसरी 22 अगस्त 1978 राजनीतिक सम्झौताको आधारमा हामीले विषय छ। अब त्यो संविधानको आधार संविधान संविधान भनेको 6 दिसम्बर 2005 सालको दिन यो भारत सत्तासित पश्चिम बङ्गाल सत्तासित सम्झौता गरिओरि त्यो फुलेन थाइल्यान्ड सेटलमेन्ट भनेर गोर्खाको फुलेन सेटलमेन्ट भनेर त्यो हस्ताक्षर गरेको छ, त्यो हामीलाई संवैधानिक हामीलाई मतलब भारतको भूमिका बनाइदिनु। थ्याङ्क यू।